पाल्पाको सबैभन्दा ठूलो फाँट माडीमा सिँचाइका लागि स्थानीय खोलाको पानीलाई व्यवस्थापन गर्न सकिने वैकल्पिक व्यवस्था भए पनि त्यसतर्फ सरकारले पहल गर्न नसक्दा खेतीयोग्य जमिन आवासीय क्षेत्र र गौचरणमा परिणत हुन पुगेको छ धान मकै गहुँ दलहन तेलहन बालीको उत्पादनको प्रचुर सम्भावना भएको यस फाँटमा सिँचाइको सुविधा पुगेको खण्डमा जिल्ला नै खाद्यान्नको क्षेत्रमा आत्मनिर्भर बन्न सक्नेछ तर यस फाँटमा कृषकहरूले आकाशे पानीको भरमा खेती गर्नु परेको छ वर्षमा दुई बाली हुने खेतीयोग्य जमिन भए पनि कृषकले पछिल्लो समय जसोतसो एक बाली धान खेतीलाई मात्र निरन्तरता दिँदै आएका छन् पहाडका मुहान फाँट हुँदै तराईतर्फ बग्ने ससाना खोलाको सतह गहिरिँदै जानु र पछिल्लो समयमा वातावरणीय क्षेत्रलाई व्यवस्था गर्दै जथाभावी डोजरको प्रयोग बढ्न थालेपछि पानीको स्रोत हराउँदा फाँटमा सिँचाइको सङ्कट गहिरिँदै गएको हो सिँचाइको प्रशस्त सम्भावना भए पनि त्यसतर्फ सरकारी क्षेत्रबाट पहल हुन नसक्दा खाद्यान्न उत्पादनमा समस्या भएको र सिँचाइको दीर्घकालीन व्यवस्था गर्नुपर्ने स्थानीयहरू बताउँछन् धान खेतीको लागि आवश्यक पर्ने सिँचाइको लागि विगतका सरकारहरू र वर्तमान कुनै पनि सरकारहरूले अहिलेसम्म न अस्थायी न स्थायी रूपका चाहिँ सिँचाइ सुविधाको लागि प्रबन्ध गरेको देखिँदैन अधिकांश मानिसहरू पनि यो सिँचाइको असुविधा लगायतका कुराहरूले गर्दा पनि खेतीपाती नगर्ने परिपाटी बसिसकेको अवस्था पनि छ माडी माडीफाँटमा सिँचाइको व्यवस्था राम्रो नभएको र रा सिँचाइका ससाना योजना अहिलेसम्म प्रभावकारी हुन नसकेको दिगो व्यवस्थापनका लागि भूमिगत सिँचाइ प्रणाली र खोलाबाट लिफ्टिङ जस्ता सम्भावना भए पनि बजेटको समस्या भएको डिभिजन सिँचाइ कार्यालयका सूचना अधिकारी उमेश महतो बताउनुहुन्छ अब टुक्रा टुक्रा रूपमा चाहिँ सानो अथवा केही क्षेत्रलाई हामीले यहाँ सिँचाइको रूपमा अझै पनि काम गरिरहेका छौँ वृहत रूपले सिँचाइ गर्नको लागि एउटा वृहत योजनाको रूपमा अगाडि बढायो भने यो राम्रो राम्रो हुन्छ पाल्पा जिल्लालाई खाद्यान्न बालीमा आत्मनिर्भर बनाउन फाँटमा सिँचाइको दिगो व्यवस्थापनका लागि अबका दिनमा स्थानीय सरकारको पहल हुने स्थानीय सरकारका प्रतिनिधि राजेश कुमार अर्याल बताउनुहुन्छ माडी फाँटभोरी विभिन्न ठाउँबाट भूमिगत पानी निकालेर सिँचाइका निम्ति उपयोग गर्न सकियो भने वास्तवमा माडी फाँटलाई एउटा उर्वरा भूमिका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई आत्मविश्वास छ अब यसतर्फ तानसेन नगरपालिका बगनासकाली माथागढी रम्बा गाउँपालिकामा फैलिएको जिल्लाकै सबैभन्दा ठुलो फाँटमा सिँचाइको वैकल्पिक र दिगो व्यवस्था गरेको खण्डमा खाद्यान्नमा आत्मनिर्भर मात्र नभई स्थानीय क्षेत्रमा कृषिबाटै बलियो रोजगारीको अवसर सिर्जना हुनेछ त्यसका लागि तिनवटा सरकारको बिचमा समन्वय हुनु जरुरी छ एमएच न्यूज का लगी भरत शर्मा पाल्पा